एकछिन तिमीहरू बस्दै गर बाहिर बस भाइ तिमी यहाँ बस खास चाहिँ भाइले चाहिँ के चाहिँ गल्ती गरेको छ खास चाहिँ भाइले तपाईँले यसको धुर्न थाकुस् के यसले हेर्नुहोस् त पर्स चोरेको छ यसले पर्स घडी पनि चोरेको छ यसले चोर हो यो चोर यस्तो त नगर्नु पर्ने भाइले अगाडि मिलाउनु छ तिमीले के चिया पनि खाएको छौ तिमी के एकदम राम्रो छौ त भाइ तिमी मान्छे मलाई तिमी नखाइकन जिउनु सक्दैनौ म सक्दिनँ म भन्छु तिमी सक्दछौ आज जे कुरो तिमीले चोरिराखेको छौ नि भाइ तिमीले एकदम राम्रो कुरो तिमीले आज ल्याइराखेको छौ हो नि त यो पर्स मेरो हो तर आज तिमीले यहाँनिर एकदम असल कुरोलाई ल्याइराखेको छौ यहाँनिर जुन कुरो तिमीले ल्याइराखेको छौ नि वास्तविक रूपमा चाहिँ यो चाहिँ तिमीले लिएको चोर्नु खोजेको पैसा होइन तर तिमीले आज जुन कुरो ल्याइराखेको छौ त्यो कुरोले चाहिँ तिमीलाई परिवर्तन गराउन खोज्दैछ आज तिमीले भन्दैछौ म नखाइकन सक्दिनँ मैले खानै पर्छ मेरो जीवन यस्तो छ म बित्थाको मान्छे हो म बिग्रिएको मान्छे हो म केही पनि गर्न सक्दिनँ तिमीले आज आफैलाई भन्दैछौ नि भाइ नखाइकन म सक्दिनँ भनेर भन्दैछौ नि तर आज हेर भाइ हामीले एउटा परमेश्वरलाई विश्वास गरेका छौँ जुन परमेश्वरले के भन्छ यसुले जवाब दिनुभयो लेखिएको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन्छ आमेन राखेको छौ नि भाइ मान्छे चाहिँ खानु र लाउने कुराले मात्र होइन तर मान्छे चाहिँ परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जिउँदछ आज तिमीले भनिराखेको छौ आफैलाई म केही पनि गर्न सक्दिन म बिग्रेको मान्छे हो म नखाइकन केही पनि गर्न सक्दिनँ मलाई गाउँ समाजले पनि अब हेलना गर्छ गाउँ समाजले पनि मलाई बित्थाको भनेर सम्झिन्छ हो म बित्थाकै हो भनेर तिमीले सम्झिराख्छौ नि ठिकै हो मैले पनि आफूलाई त्यस्तै प्रकारले जीवनलाई सोचिराखेको छु तर जब मलाई परमेश्वरले एउटा यस्तो दिन दिनुभयो जुन दिनले गर्दाखेरि चाहिँ सबै त्यो कुराहरूबाट छुटकारा पाएर म आएको छु आज तिमीलाई आज मलाई बनाउने परमेश्वर यति महान हुनुहुन्छ तिमीले देख्दै गरेको तिम्रो जीवनलाई परमेश्वरले अर्कै बनाउन चाहनुहुन्छ आज म तिमीलाई भन्दछु हामीले केही पनि गर्न सक्दिनँ भन्दै गरेको कुरा चाहिँ तिमीले आफ्नो जीवनबाट ठुलो कुरो गर्नेछौ मैले आफैलाई नि यस्तो छान्थेँ मेरो साथीभाइहरूले पनि मलाई नराम्रो भन्थ्यो म आफै आफैले सोच्दा पनि नराम्रो हो म तर तपाईँ आज बोल्दा बोल्दा तपाईँ परमेश्वरको वचन बोल्दा बोल्दा मेरो हृदय छोएर आज कि म तपाईँको परमेश्वरलाई हेर्न चाहन्छु भाइ तिमीले निश्चय हाम्रो परमेश्वरलाई हेर्न सक्छौ तिमीलाई परमेश्वरले अत्यन्त प्रेम गर्छ हामी सबैलाई परमेश्वरले अत्यन्त प्रेम गर्नुहुन्छ आज म तपाईँलाई परमेश्वरको एउटा वचन म सुनाउन गइराखेको छु त्यो वचनले निश्चय नै तिम्रो जीवनलाई परिवर्तन गर्छ यहाँनिर परमेश्वरको वचन योहन्नाको पुस्तक 3:16 चाहिँ परमेश्वरले हामीलाई प्रेम गरेको कुरा हो बुझाउँदछ यहाँनिर यस्तो भन्दछ किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् तिमीलाई परमेश्वरले अनन्त जीवन दिन्छ